नमस्ते म चाहिँ दृष्टि पिया र आज म तपाईँहरूलाई चाहिँ एउटा नेपाली कथा लिएर आएकी छु त्यो नेपाली कथाको शीर्षक रहेको छ रमा दङ्ग परिन् र यो कथाको लेखक हुनुहुन्छ शिल्पी प्रधान र यसको चित्रकार हुनुहुन्छ जुपिटर प्रधान कथा सुरु गरौँ है त हामी कुनै एउटा सानो गाउँमा रमा नामकी एकजना सानी केटी थिइन् एक दिन उनका बालाई सहर जानुपर्ने भयो उनी कहिले पनि सहर गएकी थिइनन् त्यसैले उनले बासित सोधिन् बा म पनि सँगै आऊ हुन्छ रमा तिमी आयो भने त झन्डै रमाइलो हुन्छ भनेर रमाको बाले रमालाई जवाफ दिनुभयो रमा र उनका बा बस चढेर सहर आइपुगे त्यहाँ किसिम किसिमका गाडीहरू देखेर रमालाई निकै नै रमाइलो लाग्यो रमाका बाले रमालाई ट्राफिक बत्तीले के काम गर्छ भनेर बताउनु भयो रातो बत्ती बलेको भनेको चाहिँ रोग अथवा अड भनेको हो पहिलो बत्ती बलेको भनेको चाहिँ चनाको भएर ओरपोर हेर्दै पर्ख भनेको हो हरियो बत्ती बलेको भनेको चाहिँ अगाडि बढ अर्थात् जाऊ भनेको हो रमाले सहरमा के देखिन् थाहा छ चार पाङ्ग्रे जीप तिन पाङ्ग्रे टेम्पो दुई पाङ्ग्रे मोटरसाइकल ठुलो ट्रक सानो साइकल उनले अरू पनि देखिन् रातो ट्र्याक्टर सेतो माइक्रोबस हरियो टेम्पो पहेँलो स्कुल बस निलो प्रहरी भ्यान र कालो मोटरकार यो गाडी कसका हुन् बा रमाले सोधिन् रातो नम्बर भएको गाडी निजी सवारी साधन हो सेतो नम्बर भएको गाडी सहकारी सवारी साधन हो कालो नम्बर भएको गाडी सार्वजनिक यातायातको सवारी साधन हो पहिलो नम्बर भएको गाडी संस्थाको सवारी साधन हो त्यसपछि रमाका बाले भन्नुभयो अब हामी ट्याक्सी चढेर सहर घुम्ने है त त्यस बेला बाटोमा ट्याटु गर्दै चर्कको आवाज निकालेर आगो निभाउने दमकल आयो त्यसपछि एम्बुलेन्स पनि थियो एम्बुलेन्सले बिरामी वा घाइते मानिसहरूलाई अस्पताल लैजान्छ एम्बुलेन्स देखेपछि अरू गाडीहरू त्यसलाई छिटो जान दिनका लागि बाटो छोडेर रोकिरहेको छन् अर्को दिन रमा र उनका बा मेला हेर्न गए मेलामा रमाले ढुङ्गाको सवारी गर्यो उनले रेल पनि चढिन् त्यही दिन बाले रमालाई हवाई मैदान पनि देखाउनलाई जानुभयो त्यहाँ उनले हवाई जहाज र हेलिकप्टरहरू पनि देखिन् फर्कदा फर्कदै बाटोमा रमाले बुलडोजर र क्रेन पनि देखिन् बुलडोजरले बाटो बनाउन मद्दत गर्छ क्रेनले घर र पुलहरू बनाउन मद्दत गर्छ भनेर बाले चाहिँ रमालाई बताउनु भयो भोलिपल्ट बिहानै गाउँ फर्किनका लागि रमा र उनका बा रिक्सा चढेर बस बिसाउनेतिर लागे रिक्सा ढिलो बुढे पनि रमालाई रिक्साको सवारी एकदमै रमाइलो लाग्यो रमाले मनमनै सोचिन् गाउँ फर्केर साथीहरूलाई मैले देखेका थरी थरीका सवारी साधनका बारेमा सबै कुरा बताउँछु र भनेर रमा आफै दङ्ग परे थ्याङ्क यू